75 साल वैशाख मसान्त, 72 साल माघ 1 गते देखि 75 साल वैशाख मसान्त सम्म। यो अब लोड सेडिङ पनि छ त्यहाँ, त्यसपछि गएर डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी महसुल दर निर्धारण पनि भएको छ। अधिकार प्राप्त अथोरिटीले, विद्युत महसुल निर्धारण आयोगले त्यो निर्धारण पनि गरिसकेको छ। त्यो अवधिको हुन आउने करिब एकदम एक्ज्याक्ट मैले फिगरमा अहिले पछि आउला, अलमोस्ट 6 अर्ब बराबरको हुन आइपुग्छ यो महसुल। मैले यो किन भनिराखेको छु भने यो अवधि भनेको, यो अवधि भनेको यो लोड सेडिङ कायम रहिरहेको अवस्था हो र त्यो बेला डेडिकेटेड ट्रङ्क लाइन जो 6 घन्टाभन्दा बढी प्रयोग हुन्छ, 20 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्था, 20 घन्टाभन्दा बढी प्रयोग भएको अवस्थालाई त्यहाँ चाहिँ डिफाइन पनि गरिएको छ र त्यो अवधिको प्रयोग भएको महसुल चाहिँ करिब 6 अर्ब हुन आइपुग्दछ। दोस्रो विषय यो भयो यो सन्दर्भमा। अब तेस्रो के अर्को एउटा खण्ड छ फेरि, त्यो 75 साल जेठदेखि 77 साल आषाढ 1 गतेसम्म, अब त्यो बिचको अवधि के हुन आइपुग्छ भन्दा विद्युत महसुल निर्धारण आयोग चाहिँ डिफङ्क भयो एक प्रकारले, किनकि अर्को ऐन चाहिँ एउटा अटोनोमस संस्थाको रूपमा इआरसी गठन गर्ने कानुनी व्यवस्था भयो।